सो है अब पहिला चाहिँ अब हाम्रो एन्युटी सर्टेनमा के हुन्थ्यो भन्दा एडियुएन भनेको 1 माइनस भिएन अपन डी हुन्थ्यो है अनि त्यसैमा चाहिँ अरियर पेमेन्ट चाहिँ भने 1 माइनस भी पावर एन अपन आई हुन्थ्यो सो यो भनेको तिमीले सबै लास्ट सेमेस्टरमा पढेको एन्युटी सर्टेनहरू हो हैन सो अब कन्टिन्युअसमा हेर्दाखेरि पेमेन्ट 1 को फिक्स पेमेन्टहरू हुन्थ्यो 1 माइनस भी पावर एन अपन डेल्टा गर्दाखेरि चाहिँ हाम्रो पेमेन्टहरू आउँथ्यो सो अब यो च्याप्टरमा हामीले के पढिन्छ भन्दाखेरि यहाँ चाहिँ मेजर भनेको होल लाइफ एन्युटी छ टेम्पोरेरी एन्युटी छ अनि डेफर्ड एन्युटी छ हैन सो होल लाइफ एन्युटीमा चाहिँ प्रिमियम पेमेन्ट अफ होल लाइफ अस्योरेन्सको जस्तो भयो एउटा हिसाबले किनकि होल लाइफ अस्योरेन्समा पनि डेथ नहुँदासम्म बेनिफिट दिने हो यहाँ पनि होल लाइफ एन्युटीमा पनि के हुन्छ भन्दाखेरि त्यही डेथ नहुँदासम्म चाहिँ प्रिमियम पे गर्नु पर्यो नि त सो त्यो प्रिमियम पेमेन्टको जुन सिक्वेन्स छ सिरिज अफ पेमेन्ट छ त्यसलाई चाहिँ हामीले केलाई कसरी हेर्न मिल्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले होल लाइफ एन्युटीसम्म हेर्न मिल्छ अथवा तिमीहरूले एन्युटी नै किन्यो भने एउटा एन्युटी नै ल आज मैले लम्सम पे गर्छु र चाहिँ मलाई फ्युचरमा चाहिँ लाइफ म बाँचुन्जेलसम्म चाहिँ मलाई पेमेन्टहरू चाहियो भने त्यो पनि एन्युटी नै हो है सो टेम्पोरेरी एन्युटी भनेको प्रिमियम पेमेन्ट अफ इन्डोमेन्ट एन्युटी अथवा अरू कुनै पनि प्रिमियम पेमेन्ट्सहरू चाहिँ तिमीहरूको टेम्पोरेरी एन्युटी हुन्छ इन्डोमेन्टको तिमीहरूको लिमिटेड टाइमसम्म पेमेन्ट हुन्छ हैन सो टेम्पोरेरी एन्युटी त्यो भयो डेफर्ड भनेको अब डेफर्ड भनेको कि होल लाइफमा पनि डेफर्ड भएर होल लाइफ पनि हुनसक्छ डेफर्ड भएर टेम्पोरेरी पनि हुनसक्छ भन्नाले 10 वर्ष डेफर्ड भएपछि त्यसपछि होल लाइफ एन्युटी कन्टिन्यू हुनसक्छ अथवा 10 वर्ष टेम्पोरेरी भएपछि फेरि हैन डेफर्ड 10 वर्ष डेफर्ड भएपछि फेरि टेम्पोरेरी पनि हुनसक्छ है सो अब हामीले पढ्ने भनेको एडभान्स अरियर र कन्टिन्युअसको पेमेन्टहरूमा पढिन्छ यो सबै उसहरूमा है सो अब आज ठ्याक्कै स्टार्ट गर्दाखेरि चाहिँ होल लाइफ एन्युटी है होल लाइफ एन्युटीको चाहिँ एमा चाहिँ हामीले के गर्छौँ एन्युटी हो 1 रुपियाँको एन्युटी हो जुन चाहिँ एन्युटी ड्यू छ भनेको स्टार्टमा पे भन्छ x प्लस 1 x प्लस 2 गरेर चाहिँ आज x हो एन्युटी कहिले भएको छ आजको दिनमै उसले पोलिसी लियो अथवा आजको दिनमै उसले एउटा कन्ट्र्याक्ट केही साइन गर्यो पैसा अथवा लिने अथवा दिने केही भनेर र आजको दिनबाटै क्यास फ्लोजहरू भयो न कि आजबाट 1 वर्ष पछिको दिनमा है सो त्यो हो है सो अब केएक्स भनेको तिमीलाई थाहा नै छ कति वर्ष फ्युचर लाइफ टाइम हो भन्ने हैन केएक्स इजिकल टु 0 छ भनेको एक्स मान्छेको आजको हिजो एक्स र एक्स प्लस 1 को बीचमा उसको डेथ हुन्छ भने उसले कतिवटा पेमेन्ट पायो एउटा टाइम भनेको 0 भयो पेमेन्ट भनेको उसले एउटा पायो है कहिले टाइम 0 मा एउटा पायो त्यो एउटा हो त्यसलाई चाहिँ हामीले के भनिन्छ ए ड्यू 1 भनेको एउटा पेमेन्ट हो यो चाहिँ एन्युटी सर्टेनको उसमा चाहिँ हामीले पीवी हेर्दाखेरि यसको पीवी यो हुन्छ हैन पीवी भनेको हामीले एक्सपेक्टेसन अथवा डेथ अथवा मोर्टालिटी अथवा मोर्बिडिटीलाई चाहिँ साइड लगाएर हेर्दाखेरि है अनि अब केएक्स इक्वल टु 1 भयो उसको चाहिँ यो वर्ष बाँच्यो अनि यो बीचमा उसको डेथ भयो भने चाहिँ यो फर्स्टमा उले 0 मा टाइम 0 मा 1 रुपैयाँ पाइहाल्यो टाइम 1 मा पनि उले 1 रुपैयाँ पाइहाल्यो त्यसपछि यो र यो बीचमा कहिले डेथ भयो त्यो पाएन भने चाहिँ 1 यसको पीवी भनेको 1 हुन्छ अनि यो 1 को चाहिँ यसलाई 1 वर्ष डिस्काउन्टिङ गरेर v हुन्छ है सो त्यसलाई हामीले एन्युटी ड्यूमा चाहिँ 2 लेख्न सकियो 2 वर्ष हो भने तीनटा एन्युटी पाउँछु 1 प्लस v स्क्वायर गरेर एड्यू 3 है त्यसै गरी केएक्स इक्वल टु के वर्ष बाँच्ने हो भने उले 0 देखि के सम्म गरेर के प्लस 1 वटा उस पाउँछ के हेर यहाँ 0 वर्ष बाँच्दाखेरि एउटा पेमेन्ट पाएको छ 1 वर्ष बाँच्दाखेरि दुईटा पेमेन्टहरू पाएको छ 2 वर्ष बाँच्दाखेरि तीनटा पेमेन्ट पाएको छ भन्दै केएक्स इक्वल टु के हो भने उले के प्लस 1 वटा टोटल उस पाउँछ त्यसको भनेको चाहिँ 1 v स्क्वायर v के भनेर चाहिँ लास्टको टर्म भनेर v के हुन्छ त्यसलाई चाहिँ ए ड्यू के प्लस 1 गरिदिन्छ के वर्ष बाँच्यो 5 वर्ष बाँच्यो 5 वर्ष बाँचेपछि 0 देखि 5 सम्म चाहिँ 0 1 2 3 4 5 गरेर 6 वटा पेमेन्ट पायो 5 + 1 गरेर 6 हुने भयो हैन सो त्यो हो कुरो पीवी भनेको
अब यसको जेनरल टर्ममा पिभी भनेको ए ड्यू के एक्स प्लस 1 भयो सर्टेनको उसमा होइन, यसको प्रेजेन्ट भ्यालु मात्रै हो। अब चाहिँ हामीले एक्सपेक्टेड प्रेजेन्ट भ्यालु फाइन्ड गर्छौँ भने इपिभी भनेको अब पिभी भनेको ए ड्यू के एक्स प्लस 1 हो, के एक्स प्लस 1 हुँदाखेरि अब एक्स भनेको यही भयो पिभी इन्टु पी के एक्स प्लस 1 हुने नै भयो, त्यसको गर्दाखेरि बी पावर के इन्टु के प्लस केपीएक्स भयो। सो यो कहाँबाट पनि आयो भन्दाखेरि ल है त अब तिमीहरूले 0 के को भ्यालु चाहिँ 0 देखि इन्फिनिटीसम्म छ, पेमेन्टहरू जुन यो भी को छ नि, भी को भ्यालु चाहिँ 0 देखि के सम्म हुनु पर्यो, किनकि जबसम्म बाँच्छ तबसम्म हुनु पर्यो के को भ्यालु, अनि के चाहिँ इन्टु प्रोबेबिलिटी भयो होइन। अब हामीले चाहिँ यिनीहरूको लिमिट चेन्ज गरियो, जेलाई यता ल्याइयो, केलाई यता के इजिकल टु जे देखि इन्फिनिटीसम्म गइदियो, पी के एक्स इजिकल टु के इन्टु भी पावर जे गरियो, लिमिट चेन्ज गरियो। सो गर्दाखेरि के भयो भन्दाखेरि अब यो भनेको के जेदेखि इन्फिनिटीसम्म हुन्छ भन्दाखेरि ऊ चाहिँ मिनिमम जे इयर्स चाहिँ बाँच्नु पर्यो। पी के एक्स इजिकल टु एक्स, के एक्स इजिकल टु एक्स अथवा के टी इजिकल टु के एक्स इजिकल टु टी गर्दाखेरि हामीले के गरिन्थ्यो, टिपिएक्स गरिन्थ्यो होइन। सो हाम्रो पहिल्यैको हो। सो गर्दाखेरि यसको जे इजिकल टु जेरोदेखि इन्फिनिटीमा चाहिँ जेपिएक्स इन्टु भी पावर के। सो यसलाई कसरी पनि लेख्न मिल्छ भन्दाखेरि यसलाई हेर इपिभी गर्दाखेरि इए केएक्स प्लस 1 भनेको यसको इपिभी भयो होइन। पहिलो पेमेन्ट आयो, डेथ भए पनि सर्भाइभल भए पनि आयो, प्लस सेकेन्ड पेमेन्ट कहिले आयो, सेकेन्ड पेमेन्ट यो सेकेन्ड पेमेन्ट कहिले आयो, यहाँ सर्भाइभ गरे मात्रै आयो, 1px सर्भाइभ गर्यो त्यसपछि बल्ल आयो होइन। त्यसै गरी थर्ड पेमेन्टको लागि कति वर्ष बाँच्नु पर्यो, यो र यो 2 वर्ष बाँच्नु पर्यो। सो 2 वर्ष बाँचे 2px अनि बल्ल थर्ड पेमेन्ट आयो। थर्ड पेमेन्ट कहिले आउने हो, 2 वर्षको एन्डमा अथवा थर्ड इयरको स्टार्टमा। सो यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ हाम्रो के आउँछ, के को भ्यालु चाहिँ 0 देखि इन्फिनिटीसम्म डिफाइन हुन्छ। किनकि 0 मा किन डिफाइन भयो भन्दाखेरि ऊ चाहिँ अब आजको 1 वर्षमा कुनै पनि बेला डेथ भयो भने उसले चाहिँ आजको युनिटी तिरिसक्छ अथवा पाइसक्छ। तिर्ने हो भने पेमेन्ट हो भने तिरिसक्छ, रिसिभेबल अमाउन्ट हो भने पाइसक्छ है। सो भन्दाखेरि भिके इन्टु केपिएक्स भनेको चाहिँ हाम्रो जेनरल फर्मुला भयो। सो नाउ अब यसको भेरिएन्स फाइन्ड गर्दा है, सो यसको भेरिएन्स फाइन्ड गर्दा तिमीहरूलाई यसको भेरिएन्स फाइन्ड गर्दा मैले तिमीहरूलाई यहाँ यसको चाहिँ उस के हुन्छ भन्दाखेरि ए ड्यू एक्स हुन्छ। पहिला चाहिँ हाम्रो एक्सको माथि चाहिँ हामीले इन्क्लोज गरेको थियौँ है, अब चाहिँ यसलाई इन्क्लोज गरिन्न। पहिला चाहिँ यस्तो थियो होइन, अब चाहिँ यस्तो हुँदैन। पहिला चाहिँ हाम्रो के थियो, एन्युटी सर्टनमा चाहिँ यस्तो थियो, 1 लाई चाहिँ पछाडिबाट इन्क्लोज गरिएको थियो। सो अब चाहिँ यसमा चाहिँ इन्क्लोज हुँदैन एन्युटी ड्यू है, एन्युटी उसमा चाहिँ है, एक्सपेक्टेड भ्यालुमा है। सो त्यो हाम्रो नोटेसन भयो होइन। सो नाउ अब भेरिएन्समा जाँदाखेरि चाहिँ व्यार पिभी भयो, भेरिएन्स पिभी भनेको ए ड्यू, पिभी भनेको कति छ, पिभी भनेको ए ड्यू केएक्स प्लस 1 हो, ए ड्यू केएक्स प्लस 1 हो इन्टु वेर। अब यो एन्युटी सर्टेनको फर्मुला के हो, 1 माइनस भी पावर केएक्स प्लस 1 अपन डी हो, किनकि एन्युटी डी हो त्यही भएर डी आयो। सो नाउ अब भेरिएन्स, अब यिनीहरूलाई छुट्याइदिएछ है, वेयर भित्रतिर सब सिम्प्लिफाई गरेछ, 1 अपन डी यहाँ राख्यो अनि भी के पावर एक्स प्लस 1 अपन डी गरेर चाहिँ यिनीहरूलाई छुट्याइदियो। सो कन्स्टेन्टको भेरिएन्स भनेको 0 हुन्छ, त्यसलाई बाहिर निकालिदियो अनि कन्स्टेन्ट जुन मल्टिप्लाई भएको छ त्यो 1 अपन डी जुन कोफिसियन्ट छ त्यो चाहिँ के हुन्छ, स्क्वायर भएर आउँछ बाहिर निकाल्दाखेरि होइन। सो 1 अपन डी स्क्वायर भएर चाहिँ कोफिसियन्टलाई चाहिँ डी स्क्वायर निकालियो। यहाँ पनि देखाएको छ भी एएक्स प्लस बी को चाहिँ हामीले यसलाई कसरी पनि लेख्न मिल्छ भन्दाखेरि भी ए स्क्वायर भेरिएन्स अफ एक्स, बी को टर्म के हुन्छ, 0 हुन्छ, किनकि कन्स्टेन्टको भेरिएन्स 0 हुन्छ, भेराइ गर्ने कहीँ उसै छैन। सो नाउ अब यहाँ हेर्दाखेरि 1 अपन डी स्क्वायर व्यार के भी पावर के एक्स प्लस 1 हुँदाखेरि यो त हाम्रो भेरिएन्स हामीले पहिला पनि फाइन्ड गरेको। भेरिएन्स फाइन्ड गर्दाखेरि चाहिँ होल लाइफ अस्योरेन्सको बेनिफिट पेड एट द एन्ड अफ द इयरको भेरिएन्स पनि त यही नै थियो नि त एक्सप्रेसन त हामीले यदि हेर्ने हो भने।
हो कि हैन किनकि बेनिफिट पेड एट द एन्ड अफ द इयर अफ द डेथ चाहिँ त्यही भएर K+1 हुने भयो अब होल लाइफ अस्युरेन्समा चाहिँ जहिले डेथ भए पनि हामीले पेमेन्ट पाउने हो हैन V पावर KX भनेको जहिले जहिले पनि हुन सक्छ हैन हामीले यसलाई केसले नै लिमिट गरेको छैन भोलिको दिनमा KX जति माग्छ त्यतिखेर चाहिँ दिने हो तर दिँदाखेरि एट द एन्डमा दिने हो सो यो हुँदाखेरि अब यसको हामीले भेरिएन्स त फाइन्ड गरेको छौँ यसको के हो 2AX माइनस AX को होल स्क्वायर हो कि हैन सो यो चाहिँ हाम्रो के भयो हाम्रो एन्युटी ड्यूको के भयो एन्युटी ड्यूको एक्सपेक्टेड पीवी प्रेजेन्ट भ्यालु पहिला सुरु त प्रेजेन्ट भ्यालु के हुन्छ त्यसपछि इपीवी भनेको यो भइहाल्यो अथवा यहाँ पनि छ इपीवी अनि भेरिएन्स के हुन्छ सो भेरिएन्स भनेको केही ठुलो कुरो होइन भेरिएन्स भनेको जस्ट हाम्रो होल लाइफ अस्युरेन्सको भेरिएन्स डिभाइडेड बाइ 1/d² है डिभाइडेड बाइ d² सरी 1/d² इन्टु 1/d² अथवा डिभाइडेड बाइ d². सो यो भयो यहाँसम्म केही प्रब्लम समस्या छ क्लास छैन सर. सो अब चाहिँ तिमीहरूलाई धेरै कुराहरू चाहिँ पहिला जुन पढिसक्यौँ त्यहाँबाट डिराइभ हुन्छ है मैले कहाँबाट आएको हो यो भनेर चाहिँ भनिदिन्छु जसरी अघि होल लाइफ अस्युरेन्सबाट हामीले त्यो लियो हैन भन्दाखेरि अब यो चाहिँ त्यहाँबाट आएको भन्ने चाहिँ भनियो हैन अब त्यो चाहिँ कहाँ छ भन्दाखेरि त्यो चाहिँ हामीले पहिला पढेकोमा चाहिँ इफ यु वान्ट टु हेर्न अनि तिमीले बिर्स्यौ रिकल गर्न चाहन्छौ भने पछाडि गएर एक्चुअली हेर्ने अब अघिको के थियो अघिकोमा के थियो पेमेन्टहरु स्टार्टमा भएको थियो अरे x को स्टार्टमा x+1 को स्टार्टमा x+2 को स्टार्टमा इयरको स्टार्टमा भएको थियो अब अरियर पेमेन्ट्सहरु अरियर भनेको अघि यहाँ पनि पेमेन्ट थियो अब अहिले यहाँ छैन एट द एन्ड अफ द इयर भा है यदि एन इयरको अब होल लाइफ एन्युटी हो फेरि यो होल लाइफ एन्युटी भने हरेक वर्षको आज एन्युटी दियो भने यो वर्षको एन्ड देखि मात्र पेमेन्ट लिने अथवा दिने एन्युटी हो भने लिने सपोज गरौँ है सो हुँदाखेरि KX = 0 छ भने उसको यहाँ डेथ भयो भने उले यो पेमेन्ट पाउँछ पाउँदैन केही पनि पाउँदैन A0 हैन यदि उसको डेथ यहाँ भयो भने उले के पाउने हो एउटा पेमेन्ट पाउने भयो है त्यो भनेको त्यसको डिस्काउन्टिङ भनेको V हुने भयो 1 * V हुने भयो सो 2 वर्षपछि डेथ भयो भने चाहिँ उसको 2 इयर्स र 3rd इयरको बीचमा डेथ भयो यो र यो पेमेन्ट पाउँछ यो पेमेन्टलाई 1 वर्ष डिस्काउन्ट गर्नु पर्यो यो सेकेन्ड पेमेन्टलाई चाहिँ 2 वर्ष डिस्काउन्ट गर्नु पर्यो यसको प्रेजेन्ट भ्यालु भनेको PV मात्रै भनेको A2 हुने भयो हैन सो KX = के हुँदाखेरि चाहिँ जेनरल टर्ममा के हुने भयो V + V² प्लस त्यो सिमिलरली जाँदा जाँदै V पावर के हुने भयो है उले जति वर्ष बाँच्यो त्यति एउटा पेमेन्ट मात्रै पाउने भयो जबकि अघिको केसमा के थियो भन्दाखेरि उ चाहिँ जति वर्ष बाँच्यो त्यो भन्दा एउटा पेमेन्ट एक्स्ट्रा पाइरहेको थियो त्यो किन भन्दाखेरि त्यो यो फर्स्ट पेमेन्टले गर्दाखेरि फर्स्ट पेमेन्ट चाहिँ उ जति वर्ष बाँचे पनि अथवा नमरे पनि उ 0 वर्ष बाँचे पनि यो पेमेन्ट चाहिँ कन्फर्म थियो है अब भोलि नै उसको डेथ भए पनि आज कन्ट्र्याक्ट गरेको छ भने आज उले पेमेन्ट यो गरिसकेको छ है सो त्यो कुरो सो जेनरल टर्ममा अघि चाहिँ KX+1 थियो भने अब चाहिँ जेनरल PV को टर्म के हुन्छ KX मात्रै हुन्छ अघि यहाँ PV को टर्म के थियो KX+1 थियो किन त्यही अगाडिको फर्स्ट पेमेन्टले गर्दा मात्रै हो है त अब यसको EPV भनेको फर्स्ट पेमेन्ट हुन्छ 1 वर्षको उसमा है ल यहाँ हेरौँ है त फर्स्ट इयर यहाँ फर्स्ट पेमेन्ट यहाँ हुन्छ यो पेमेन्ट कहिले पाउँछ बाँच्यो भने पाउँछ पहिलो वर्ष यो वर्ष बाँच्यो भने यो पेमेन्ट पाउने हो कि हैन सो पेमेन्ट पायो भने त्यो पेमेन्टलाई 1 वर्ष डिस्काउन्ट गर्ने 1PX हैन सो यो पेमेन्ट पाउनलाई 2 वर्ष बाँच्नु पर्यो 2PX पायो भने यो पेमेन्ट पनि पाउँछ यो पेमेन्टलाई फेरि डिस्काउन्टिङ गर्नु पर्यो है यहाँ अनि 3PX गर्दा गर्दै लास्टको पेमेन्ट के पेमेन्ट भनेको के इयरमा एन्डमा आउने पेमेन्ट भनेको त्यसलाई चाहिँ के V पावर K ले K टाइम्स डिस्काउन्टिङ गर्नु पर्यो
त्यो पाउनको लागि फेरि आफैमा चाहिँ ऊ के वर्ष बाँच्नु पर्यो हैन। k = 1 देखि इन्फिनिटी v पावर k इन्टु kpx भनेको हाम्रो यसको चाहिँ ईपीवी को फर्मुला भयो भने अब यसको एक्सप्रेसन यसको नोटेसन भनेको ax हुन्छ। यस्तो बार आउँदैन पहिला जस्तो माथितिर x लाई इन्क्लोज गर्ने। सो भनेको यो भनेको त्यही अघिकै है। के भनेको यसको डिफाइन कहिलेदेखि हुन्छ k 0 मा कति हुन्छ पीवी 0 हुन्छ किनकि ऊ चाहिँ 0 वर्ष बाँच्यो भने उले केही पनि पाउँदैन है। ऊ चाहिँ k 0 भनेको यहाँ उसको डेथ भयो भने यो समयमा के हुन्छ ईपीवी 0 हुन्छ। सो 0 मा चाहिँ 0 नै हुन्छ। सो 0 मा चाहिँ उसको एक्सपेक्टेड प्रेजेन्ट भ्यालु भनेको 0 हुन्छ अथवा प्रेजेन्ट भ्यालु नै 0 हुन्छ। त्यसैले त्यो हिसाबले ईपीवी पनि 0 हुन्छ। सो के भनेको चाहिँ उले पेमेन्टहरु पाउने डिफाइन हुने उसको भनेको ईपीवी डिफाइन हुने भनेको 1 देखि छ। जबकि हामीले यहाँ गर्दाखेरि के को भ्यालु 0 देखि डिफाइन गरेको छौं। किनकि ऊ चाहिँ भर्खरै मर्यो भने पनि उले पेमेन्ट पायो है। 1 वर्ष नपुग्दै उसको डेथ भए पनि उले चाहिँ सर्टेन पेमेन्ट्सहरु पाएको छ। त्यो हिसाबले के को भ्यालु कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ है। सो भेरिएन्स भनेको पीवी भनेको के भयो जनरल टर्म पीवी a पावर kx भयो a kx भयो है। अनि भेरिएन्स भनेको अब a kx भनेको एन्युटी 1 - v पावर x अपन i भयो। सो न अब यसलाई हामीले के गरिन्छ भने मल्टिप्लाई र डिभाइड बाइ v गरिन्छ है। मल्टिप्लाई र डिभाइड बाइ v गर्दाखेरि माथिको मल्टिप्लाई गर्दाखेरि 1 * v v भयो। अनि v पावर k * v गर्दाखेरि v पावर k + 1 भयो। अनि डिनोमिनेटरमा चाहिँ i * v भयो। सो i * v भनेको आफैमा कति हो d हो। i * v भनेको d हो है। सो d भइसकेपछि न्युमिनेटरमा d भयो माथि चाहिँ v - v पावर kx + 1 भयो हैन। सो अब यो हेर v/d लाई हामीले बाहिर निकाल्दियो भने त्यो भनेको कन्स्टेन्ट हो। कन्स्टेन्टको के हुन्छ भेरिएन्स 0 हुन्छ है। तर अनि यहाँ चाहिँ -1/d -1/d लाई चाहिँ बाहिर निकाल्दाखेरि चाहिँ कोफिसिएन्टलाई निकाल्दाखेरि चाहिँ स्क्वायर भएर आउने भयो हैन। सो 1/d स्क्वायर हुने भयो। अनि भेरिएन्स भित्रको के हुने भयो v पावर k + 1। सो यो के हो त नेसेसरीली यो भनेको होल लाइफ अस्योरेन्सको चाहिँ भेरिएन्स हो हैन। सो यो भनेको होल लाइफ अस्योरेन्सको पीवी हो भित्रको भनेको होल लाइफको पीवी हो। सो होल लाइफको पीवी मा को टर्ममा आयो भने चाहिँ भेरिएन्स पनि होल लाइफको जस्तै नै आउने भयो हैन। सो गर्दाखेरि 2ax - ax को होल स्क्वायर। अब यसलाई चाहिँ इन्टु 1/d स्क्वायरले मल्टिप्लाई गर्यो भने हाम्रो भेरिएन्स आयो। सो बुझेको छ यहाँसम्म? यहाँसम्म केही समस्या छैन? तिम्रो मध्ये कतिजनाले एक्जाम दिइराछ योचोटि? सर छौँ हामी 11-12 जनै छौँ। 11-12 के कुन चाहिँ एक्जाम दिइरा हो योचोटि? सर CS1 छ कसैको अनि CB1। ए CS1 र CB1 चाहिँ दिँदैछ तिमीहरूले? ल है त। अब अगाडि बढ्दाखेरि ल भेरिएन्स अफ बोथ द अर्लियर एन्ड एडभान्स चाहिँ के आयो भनेको सेम आयो हैन। यो भनेको हाम्रो अर्लियरको भयो। सो यो भनेको एडभान्सको भयो। दुईटै एउटै आछ नि। सो दुईटै एउटै किन आयो त भन्दाखेरि तिमीहरूको ADUX - AX भनेको 1 हो। ADUX र AX भनेको 1 किन हो भन्दाखेरि डिफरेन्स भनेको यहाँ 1 रुपैयाँको मात्रै छ। हेर त यहाँ पनि यदि होल लाइफ हो भने
अब योले पनि लाइफ लङै पाउने हो, जति वर्ष बच्छ त्यति वर्ष नै पाउने हो, तर उसले एक्स्ट्रा के पाएछ यहाँ 1 रुपैयाँ पाएछ है। त्यो अब यसको पिभी भनेको कति हुन्छ, यसको पिभी भनेको एकै हुन्छ है, यसको इपिभी पनि एकै हुन्छ, किनकि यसमा यो भनेको सर्ट एन्ड हो। अब दिइसक्यो यो, आज जुन दिन दियो त्यही दिन दिइसक्यो है। तर होल लाइफ एन्युटी छ जुन चाहिँ अरियरमा पे भएको छ भने यो पेमेन्ट चाहिँ छैन कि त्यहाँ, यो एउटा पेमेन्ट चाहिँ छैन है। सो तिमीहरूलाई के भन्दाखेरि एडियु एक्स माइनस एएक्स भनेको सेम नै हो। भोलि माथि माथि आउने पेमेन्टहरू हेर है, यहाँ तिमीलाई पिभीमा पनि हेऱ्यो भने आउने भनेको डिफरेन्स भनेको हेर त, यहाँ 1 को मात्र डिफरेन्स छ कि यहाँ हेर्दाखेरि, यसमा र यसमा हेर्दाखेरि यसमा 0 आएको छ 1 आएको छ, त्यसमा केस इक्वल टु 0 हुँदाखेरि v मात्र v 1 + v छ, त्यो अरियरमा भयो भने यो 1 छैन। सो अरियरमा भयो नि 2 वर्ष बच्यो नि यो 1 छैन है। सो डिफरेन्स भनेको यो 1 मात्रै हो। अहिले हामीले यसलाई र त्यसलाई चाहिँ यो माइनस त्यो गर्यो भने 1 फर्स्ट टर्म भनेको 1 - 0 गर्दाखेरि 1 हुने भयो हैन। सेकेन्ड टर्म पनि हेर्ने हो भने 1 + v हुने भयो, त्यसमा चाहिँ v मात्रै हुने भयो, डिफरेन्स भनेको 1 को मात्रै आउने भयो। थर्ड टर्ममा हेर्ने हो भने यो v र v² भनेको यो पोजिटिभ छ, उतातिर हामीले लेस गरियो भने एडभान्स ड्यू को चाहिँ अरियरको चाहिँ नेगेटिभ हुन्छ v र v², बाँकी रहने भनेको 1 रुपैयाँ मात्रै हो। हेर त यहाँ पनि त्यही नै छ, 0 हुँदा 0 हुन्छ, 1 हुँदा v छ, उतातिर के थियो 1 + v थियो, यता हुँदा 2 हुँदा v + v² छ, उता हुँदा 1 + v + v² थियो हैन। सो जेनरल टर्ममा हेर्दाखेरि पनि akx हुँदाखेरि चाहिँ हाम्रो एकजना मान्छे बाँच्दाखेरि चाहिँ उले kx वटा पाउँछ भने यहाँ चाहिँ kx + 1 वटा पाउँछ। सो 1 जुन डिफरेन्स हो त्यो चाहिँ स्टार्टको हो। सो तिमीहरूलाई मैले यो किन भन्न खोजेको भन्दाखेरि एडियु एक्स र एएक्स को चाहिँ डिफरेन्स भनेको 1 रुपैयाँको 1 रुपैयाँ हो, त्यो 1 रुपैयाँ भन्दा पनि फर्स्ट पेमेन्टको हो भन्न खोजौँ। भोलि चाहिँ तिमीहरूलाई यदि एन्युटीहरू चाहिँ 10,000 को 1 लाख को अथवा 2 लाख को अथवा जति पनि हुन सक्छ 50,000 को जति पनि छ भने डिफरेन्स भनेको चाहिँ त्यो फर्स्ट पेमेन्ट को मात्रै हो। फर्स्ट पेमेन्ट कहिले भएको छ र डिफरेन्स भनेको त्यही मात्रै हो। सो हेर्दाखेरि अनि अब यो एएक्स भनेको चाहिँ एडियुको चाहिँ एडियु एक्स - 1 हो है। अब यहाँ हेर्दाखेरि अब तिमीहरूले एन्युटी ड्यू हेर्ने हो भने 0 देखि इन्फिनिटीसम्म डिफाइन भएको छ। तिमीहरूको एडियु एक्स अनि अरियर वाला चाहिँ 1 देखि इन्फिनिटीसम्म डिफाइन भएको छ हैन। सो डिफरेन्स भनेको यही नै हो कि यहाँ जुन छ त्यही नै हो। सो हेर्दाखेरि अब यहाँ चाहिँ यसलाई चाहिँ 1 फर्स्ट टर्मलाई चाहिँ 1 मा छुट्याइदियो, अनि सेकेन्ड टर्मदेखि चाहिँ के 1 देखि इन्फिनिटीसम्म गर्यो। पहिला चाहिँ 0 देखि थियो, 0 लाई चाहिँ हामीले यहाँ लेख्यो, के को भ्यालु 0 हुँदाखेरि चाहिँ 1 रुपैयाँ आउने हो, 1 आउने हो र चाहिँ त्यसपछिको अगाडि हुँदाखेरि सो डिफरेन्स भनेको चाहिँ अब फर्मुलाकै थ्रुबाट अघिकै थ्रुबाट गए पनि 1 नै हो है। सो यो एउटा रिलेसनसिप तिमीहरूलाई चाहिन्छ, युजफुल हुन्छ। त्यसपछिको रिलेसनसिप भनेको एन्युटी र अस्योरेन्सको रिलेसनसिप हो हैन। सो यो भनेको तिमीहरूको एन्युटी ड्यूको फर्मुला हो, इपिभी अफ एन्युटी ड्यू है। के हो ए ड्यू केएक्स एन्युटी ड्यूमा हेर, मैले तिमीहरूले भर्खरै कन्फ्युज भयो भने किनकि तिमीहरूले लेख्ने गरेको छैनौ हैन। सो हेर इपिभी भनेको पिभी भनेको एड्यू केएक्स + 1 एड्यू केएक्स + 1 यो भनेको केमा आयो हामीले यहाँ यो फाइन गरेको हो कि हैन है। यो भनेको हामीले यसलाई डिफाइन गरेको हैन, एड्यू केएक्स + 1 भनेर। सो यहाँ हेर एड्यू केएक्स + 1 भनेको एड्यू एक्स हो है। सो अब यसलाई उस गरौँ त, यसलाई खोलेर हेर्नु त पिभी सर्टेन एन्युटी सर्टेनको फर्मुला त हामीलाई थाहा छ 1 - v kx + 1/d है। यो किनकि kx + 1 भनेको k + kx + 1 भनेर टर्म भएर है। न अब एक्सपेक्टेसन अफ 1/d को चाहिँ 1/d नै हुने, कन्स्टेन्टको एक्सपेक्टेसन कन्स्टेन्टै हुने भयो हैन। माइनस अब यो कोफिसिएन्टलाई 1/d निकाल्दियो, e पावर v kx + 1 भयो। सो e v पावर kx + 1 नेसेसरीली के भनेको त
अस्योरेन्सको चाहिँ होल लाइफ अस्योरेन्सको चाहिँ इपिभी हो कि होइन हो सो अब यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि के आयो भन्दाखेरि अब यहाँ हेर ए वानमा पनि डीले वानमा पनि डीले हामीले यहाँ कमन लिएको छ यो ए डीलाई चाहिँ हामीले यता पठाइदिउँ है अनि यसलाई यता पठाइदिउँ यसलाई यता लिएर आइदिउँ भन्दाखेरि अब सिम्प्लिफाई गर्दाखेरि एएक्स इज इक्वल टु 1 माइनस डिएक्स हुने भयो यो चाहिँ तिमीहरूको अरियर र अरियर होइन अस्योरेन्स र रिलेसनसिप बिट्विन अस्योरेन्स र एन्युटी भयो है यो भनेको एन्युटीको फर्मुला भयो यो भनेको एस्योरेन्सको फर्मुला भयो तिमीहरूलाई कहिले पनि एस्योरेन्सको फर्मुला एस्योरेन्सको भ्यालु आउँछ भने तिमीहरूले एन्युटीको भ्यालु यहीँबाट निकाल्न मिल्छ अब सो यो सबै कुराहरू चाहिँ एकदमै इन्टर रिलेटेड छन् के सबै कुराहरू एन्युटी र अस्योरेन्स भनेको इन्टर रिलेटेड छन् तिमीहरूले हेर्दाखेरि तिमीहरूले भेरिएन्सको फर्मुला पनि तिमीहरूले एन्युटीको गरे तापनि एन्युटीको गरे तापनि सबै केमा छन् अस्योरेन्सको टर्ममा छन् है हेर त यहाँ पनि एन्युटी हुँदा हुँदै पनि भेरिएन्स फेरि अस्योरेन्सको टर्ममा छन् र हामीले इपिभी पनि अहिले के गरियो भन्दाखेरि इपिभी पनि हामीले अब अस्योरेन्सको टर्ममा चाहिँ अस्योरेन्सको टर्ममा चाहिँ निकाल्न मिल्यो है सो अब यसैलाई चाहिँ अब हामीले ड्यू थियो र यो भयो होइन सो अब यसैलाई पनि हामीले अब ड्यू नभएर एडभान्समा गरेको छ भने अब यसलाई फेरि हामीले उस गर्न मिल्यो नि त यसलाई हामीले यो ड्यू छ भने यसलाई चाहिँ हामीले उसमा गर्न मिल्यो अरियरमा गर्न मिल्यो यहाँबाट फेरि अर्को रिलेसनसिप पनि आउँछ है सो त्यो कुराहरू चाहिँ हामीले यहाँबाट गर्न मिल्छ है सो नाउ अब अगाडि बढ्दाखेरि अब होल लाइफ अनि एन्युटी हो 1 रुपियाँ हो जसमा चाहिँ हामीले कन्टिन्युस पेमेन्ट भएको छ थ्रु आउट द इयर 1 रुपियाँ चाहिँ थ्रु आउट द इयर भएको छ थ्रु आउट द इयर भएको छ होइन सो यो हेर्दाखेरि पिभी भनेको ए बार टिएक्स हो किनकि जतिसम्म बाँच्छ त्यति नै पेमेन्ट पाउने हो यदि यहाँसम्म यो भनेको टिएक्स हो भने ऊ चाहिँ यहाँसम्म पाउँछ भने यो टाइमसम्म चाहिँ जति पेमेन्ट भन्छ त्यति मात्रै पाउने उसले होइन सो यसको चाहिँ झन् सिम्पल छ जहाँसम्म बाँच्छ त्यति मात्रै पाउने हो यो टिएक्स टाइम भनेको ल यहाँ चाहिँ ल सरी टिएक्स भनेको 1.4 इयर्स हो रे सपोज होइन 1.4 इयर्स हो भने यसले यहाँ 1.4 इयर्ससम्म जति पेमेन्ट भयो त्यति नै पाउँछ है 0 देखि इन्फिनिटीसम्म डिफाइन हुने भयो अनि इपिभी भनेको 0 देखि इन्फिनिटी v पावर t अनि टिपीएक्स डिटी गर्दाखेरि यसको एक्सप्रेसन चाहिँ ए बार एक्स हुन्छ है सो भेरिएन्स सिमिलरली गर्दाखेरि अब हामीलाई पिभी भनेको यो थाहा छ अब यसको एक्सप्रेसन भनेको 1 माइनस v पावर टिएक्स अपन डेल्टा हो सो यसमा हामीलाई केही समस्या छैन यो हामीले पहिले पनि गरिसकेको अब डेल्टालाई हामीले 1 अपन डेल्टालाई चाहिँ 1 अपन डेल्टा स्क्वायर गराइयो बाहिर निकाल्दाखेरि भित्र चाहिँ भेर टिएक्स गराइयो सो यो नेसेसरीली के हो भन्दाखेरि यो चाहिँ भेरिएन्स अफ अ होल लाइफ assurance where the benefit is paid immediately on the death हैन सो यो हाम्रो माथि बाहिर आउने भनेको त assurance हो जसमा चाहिँ बेनिफिट चाहिँ नि इमिडिएटली अन द डेथ पे गर्छ हैन त सो अनि एउटा तिमीहरुले अब यही उसमा चाहिँ हामीले अब 2ax लाई चाहिँ हामीले एन्युटी हामीले चाहिँ assurance where चाहिँ इमिडिएटली लाई चाहिँ BEY मा चाहिँ बेनिफिट एट द एन्डमा पे गर्दाखेरि 2a बार x लाई चाहिँ 1 + I 2ax मात्रै हुन्छ सो यसलाई चाहिँ हामीले यो फर्मुला भनेको चाहिँ हामीले इमिडिएटली बेनिफिट एट द एन्डमा कन्भर्ट गर्ने फर्मुला मात्रै हो हैन सो यो त तिमीहरूले पहिला पनि गरिसकेको हो सो यहाँ चाहिँ केही ठुलो कुरा केही पनि छैन सो यहाँ चाहिँ हेर है त यो गरियो हैन यो त अघि हामीले अलिकति हेरियो पनि सो अब कन्टिन्युअस पेमेन्ट छ भने हामीले के हुन्छ अन एन एभरेज चाहिँ
बिचमा डेथ भएको हुन्छ ल यहाँ 0 हो र यहाँ 1 हो भने यहाँ चाहिँ डेथ भएको हुन्छ बिचमा यहाँ चाहिँ डेथ भएको हुन्छ बिचमा एभरेजमा अप्रोक्सिमेसन युज गर्दै भने हैन सो के हुन्छ भन्दाखेरि ल है त अब के भनेको 0 भयो उ चाहिँ आज र आजको 1 वर्षको बिचमा एकजना मान्छे मर्यो भने एन्युटीमा उसले पेमेन्ट कतिवटा पाउँछ एउटा पाउँछ एन्युटी अरियरमा कतिवटा पाउँछ 0 वटा पाउँछ किनकि पेमेन्ट भनेको यहाँ मात्रै हुन्छ कन्टिन्युअसमा के हुन्छ भने अन एन एभरेज हाफ इयरमा डेथ हुन्छ भन्ने अजम्पसन छ हाम्रो सो भन्दाखेरि उसले चाहिँ कति पाउँछ हाफ मात्रै पाउँछ किनकि कन्टिन्युअसली पे गरेको कन्टिन्युअसली पे गर्दाखेरि चाहिँ हाफ पनि पाउनु पर्यो है यहाँ चाहिँ अलिकति यहाँ चाहिँ अलिकति यहाँ चाहिँ अलिकति यहाँ चाहिँ अलिकति गर्दै पाएको हो नि त सो चाहिँ हाफ चाहिँ यहाँ पाउने भयो होइन सो हेर्दाखेरि अब ड्युमा चाहिँ 1 रुपियाँ पाएको छ कन्टिन्युअसमा चाहिँ हाफ पाएको छ डिफरेन्स कतिको छ डिफरेन्स भनेको यो र ड्यु र कन्टिन्युअसको हाफको डिफरेन्स छ ड्यु र अरियरको कतिको डिफरेन्स छ 1 को र चाहिँ यहाँ हाफको ल अब फेरि 1 वर्ष बाँच्यो 1 वर्ष बाँच्यो भने यसले 1 पहिलोचोटि ड्युमा चाहिँ फर्स्टको 1 अनि 1 वर्ष पछिको 1 गरेर 2 पायो है अरियरमा चाहिँ फर्स्ट इयरको एन्डमा 1 पायो है कन्टिन्युअसमा के हुने भयो भने यो फर्स्ट इयर र सेकेन्ड इयरको बिचको चाहिँ यहाँ गरेर यहाँ एउटा हाफ यहाँ पनि पायो भने चाहिँ यहाँ 1 र यहाँ हाफ गर्दाखेरि 1.5 पायो है सो डिफरेन्स फेरि पनि के भयो ड्यु र अरियरमा चाहिँ ड्यु चाहिँ अरियर भन्दा 1 रुपियाँले धेरै छ ड्यु चाहिँ कन्टिन्युअस भन्दा हाफले धेरै छ है सो यो रिलेसनशिप चाहिँ यहाँ लेखेको छ है अरे अरियर भनेको ड्यु -1 हो अरियर भनेको ड्यु 1 - 1 0 1 = 2 ड्यु -1 भनेको 1 है सो अनि कन्टिन्युअस भनेको चाहिँ ड्यु माइनस हाफ हो है ड्यु माइनस हाफ यहाँ चाहिँ डिफरेन्स भनेको हाफको छ यहाँ चाहिँ कन्टिन्युअसको ड्यु र अरियरको डिफरेन्स भनेको 1 को छ सो यो कुराहरू चाहिँ हामीले गरियो अनि फेरि यो र यसको डिफरेन्स भनेको फेरि कतिको छ हाफ धेरै छ कन्टिन्युअस भनेको जहिले पनि हाफ धेरै छ अरियर भन्दा सो कन्टिन्युअस भनेको अरियर भन्दा हाफ धेरै है यो भनेको हामीलाई युजफुल हुने सानो सानो कुराहरू बट भेरी युजफुल कुराहरू हो सानो बट युजफुल एकदमै है सो नाउ मुभिङ अन सो टेम्पोररी एन्युटी भनेको अघि होल लाइफमा चाहिँ हामीले के गरिरहेको थियौँ भन्दाखेरि चाहिँ ऊ चाहिँ बाँचुन्जेलसम्म चाहिँ एकजना मान्छे चाहिँ जसले एन्युटी किनेको अथवा जसले चाहिँ अब एउटा कुनै होल लाइफ एस्युरेन्स किनेको त्यसको चाहिँ प्रिमियम पेमेन्ट अथवा उसले रिसिभ गरेकोलाई हामीले होल लाइफ भन्थ्यौँ अब टेम्पोरेरी के हो भन्दाखेरि टेम्पोरेरी भनेको सर्टेन टाइमको लागि मात्रै एन्युटी पे गर्ने है 10 वर्ष 15 वर्ष 20 वर्ष जति वर्ष 50 वर्ष होस् अथवा 100 नै वर्ष होस् तर त्यो 100 वर्ष पनि टेम्पोरेरी हो कि भनेको 100 वर्षमा लिमिट भएको छ यदि त्यो मान्छे 120 वर्ष बाँच्यो भने 120 वर्ष पेमेन्ट गर्ने हैन नि त सो यो कुराहरु छ हैन अब यो चाहिँ अब हामीले एन्युटी ड्यू को चाहिँ टेम्पोरेरी एन्युटी को चाहिँ पीवी ईपीवी अनि भेरिएन्स फाइन्ड गरौँ है त सो एन वटा पेमेन्ट छन् भन्दाखेरि पेमेन्ट कहिले कहिले हुने भयो भन्दाखेरि आजको दिनमा हुने भयो आज भन्दा 1 वर्ष अगाडि 2 वर्ष पछि र एक पेमेन्ट सकिन भन्दा 1 वर्ष अगाडि हुने भयो भन्छ 0 मा 1 मा 2 मा गरेर n-1 मा चाहिँ एउटा पेमेन्ट हुने भयो र n इयर को एन्डमा पेमेन्ट हुने भएन किनकि यहाँ पनि 1 पेमेन्ट भयो भने n पेमेन्ट्स हुँदैन n इयरमा चाहिँ n वटा पेमेन्ट हुँदैन n+1 वटा पेमेन्ट हुन्छ है n वटा पेमेन्ट n इयर को लागि n वटा पेमेन्ट हुनु पर्यो सो n इयर को लागि n वटा पेमेन्ट हो स्टार्टमा हो भने यहाँ चाहिँ पेमेन्ट हुने भएन यो n को टाइममा पेमेन्ट हुने भने यो n+1 को यो
यो टर्मको लागि पेमेन्ट चाहिँ यहाँ हुने हो कि स्टार्टमा है। सो यो हुन्छ है। सो इपिभी भनेको फर्स्टको पेमेन्ट 1 आयो, सेकेन्डको भनेको 1 इन्टु यसलाई 1 वर्ष डिस्काउन्ट कहिले आउँछ, 1 वर्ष बाँच्यो भने, यो वर्ष बाँच्यो भने है। सो सेकेन्ड पेमेन्ट पनि भनेको यो v स्क्वायर कहिले आउँछ, 2 वर्ष बाँच्यो भने है। यो लास्ट पेमेन्ट भनेको vn-1 कति वर्ष बाँच्यो भने यहाँसम्म कति वर्ष छन्, n-1 वटा इयर छन्, प्लस 1 वटा इयर गर्दाखेरि टोटल n वटा इयर भयो हैन। सो n-1 वटा बाँच्यो भने n-1 को डेटमा चाहिँ एउटा पाइन्छ, त्यसलाई चाहिँ n-1 वटा टाइम चाहिँ डिस्काउन्टिङ गर्नु पर्यो है। सो अब kx = 0 छ भने एउटा पेमेन्ट पाउने हो, ए ड्यू 1 हुने हो। के भन्दा कतिवटा पेमेन्ट हुन्छ, k + 1 वटा पेमेन्ट छ। एक वर्ष बाँच्यो भने 1 + v हो, दुईवटा पेमेन्ट हो। पेमेन्ट कतिवटा पेमेन्ट्स भयो, दुईवटा पेमेन्ट भयो, k + 1 गर्दाखेरि, 1 + 1 गर्दाखेरि हैन। त्यसैले तीनवटा पेमेन्ट हुने भयो हैन। सो kx = n हुन्छ। n वर्ष बाँच्यो भने कतिवटा पेमेन्ट हुन्छ, यहाँ चाहिँ हाम्रो k + 1 वटा पेमेन्ट बाँच्यो है। तर यहाँ चाहिँ n वर्ष बाँच्यो भने पेमेन्ट कतिवटा हुने हो, n वटा मात्रै हुने हो। n इयर्समा n वटा पेमेन्ट मात्रै हुने हो है। सो यसमा हुँदाखेरि हाम्रो v पावर यहाँ चाहिँ के हो थियो, 2 हुँदाखेरि v पावर 2 सम्म थियो है। सो n हुँदाखेरि चाहिँ हामीले n-1 सम्म मात्र गर्नु पर्यो, किनकि धेरै वर्ष बाँचेर धेरै पेमेन्टहरू पाउने हैन। सर्टेन इयरको लागि राखेको हो, त्यो सर्टेन इयरसम्म मात्रै पेमेन्टहरू पाउने हो। सो हेर्यो भने यदि ऊ चाहिँ n-1 इयरसम्म बाँच्यो भने उसले चाहिँ हरेकचोटि चाहिँ के बाँच्छ, k + 1 k + 1 k + 1 पाएको छ है। इभन कि kx n-1 मा बाँच्यो भने यहाँ चाहिँ उसले कतिवटा पाउने हो, यहाँ चाहिँ v पावर n-2 सम्म पाउने हो है। भनेको जहिले पनि k + 1 वटा पेमेन्ट्सहरू नै भएको छ। तर ऊ चाहिँ n और n इयर्स भन्दा धेरै बाँच्यो भने उसले म्याक्सिमम पाउने हो भने n वटा पेमेन्ट मात्रै हो है। कोही मान्छे चाहिँ n इयर्सको एन्युटी, टेम्परेरी एन्युटी हो र चाहिँ ऊ चाहिँ n इयर्स नै बाँच्यो भने उसले n + 1 वटा पेमेन्ट चाहिँ पाउने होइन। जुन n + 1 पेमेन्ट यदि पायो भने उसले नेक्स्ट इयरको लागि मात्रै पाएको हो। 10 वर्षमा सक्यो, 11th इयरको लागि पेमेन्ट चाहिँ 10th इयरको एन्डमा पाउने हो अथवा 11th इयरको बिगिनिङमा पाउने हो। त्यो चाहिँ क्याल्कुलेट हुँदैन। जबकि विदिन n इयर्स डेथ भयो भने विदिन n इयर्समा डेथ भयो भने 5 वर्ष बाँच्यो भने उसले 0 1 2 3 4 5 गरेर 6 वटा पेमेन्ट पाउँछ है। सो यहाँ अब पिभी बुझ्नु पर्ने भनेको ए ड्यू मिनिमम kx + 1 और n है। मिनिमम यदि 10 वर्षको एन्युटी हो, ऊ चाहिँ 15 वर्ष बाँच्यो भने के हुने भयो, 15 वर्ष बाँच्यो भने हामीले n लिनु पर्यो, किनकि n भनेको 10 चाहिँ यहाँ मिनिमम लिनु पर्यो है। 15 वर्ष बाँच्यो भनेर यसमा चाहिँ 16 लिन पाइएन, किनकि यो टेम्परेरी एन्युटी हो। सो यहाँ छ अरे एउटा 40 वर्ष मान्छेले 10 वर्षको चाहिँ के गर्यो, टेम्परेरी एन्युटी लियो है। र चाहिँ ऊ चाहिँ 5 वर्ष बाँच्यो भने उसलाई चाहिँ हामीले उसको पिभी भनेको एड्यू 6 हुन्छ, 6 वटा पेमेन्टहरू पाउँछ, त्यही भएर 6 वटा हुन्छ है। र चाहिँ 10 वर्षको हो, ऊ चाहिँ 15 वर्ष बाँच्यो भने उसले पाउने फेरि 10 वटै हो है, 10 वटै हो। त्यही भएर एड्यू 10 नै हुने भयो। सो न इपिभीमा हेर्दाखेरि 1 फर्स्ट इयरमा 0 वर्षमा 1 पायो, 1 वर्षमा 1 पायो, त्यसलाई 1 वर्ष डिस्काउन्टिङ गिभन कहिले हुन्छ पेमेन्ट, 1 इयर बाँच्नु पर्यो। ऊ चाहिँ 2 वर्ष पनि बाँच्यो, 2 वर्षमा 1 रुपियाँ पायो र त्यसलाई चाहिँ 2 वर्ष डिस्काउन्टिङ गर्यो। ऊ चाहिँ लास्टमा के n-1 इयर बाँच्यो, n-1 इयरको एन्डमा पायो भनेको n-1 इयर बाँच्यो, n-1 को एन्डमा उसले एउटा बेनिफिट पायो, त्यसलाई चाहिँ n-1 टर्मलाई चाहिँ नि डिस्काउन्टिङ गर्यो र चाहिँ त्यसपछि सक्यो। त्यसपछि चाहिँ n इयर्सको एन्डमा चाहिँ हामीले केही पनि पेमेन्ट्सहरू आएको छैन हैन। सो लास्ट पेमेन्ट भनेको चाहिँ n-1 को टाइममा हो है, 0 to n- टर्म टाइममा हो। सो 0 to n-1 गर्दाखेरि चाहिँ टोटल टर्म भनेको n भयो, n पेमेन्ट छ 0 to n- टाइममा।
के भनेको 0 to n minus 1 सम्म मात्र डिफाइन हुने भयो v पावर k 0 हुँदाखेरि 1 भइहाल्यो है 0 हुँदाखेरि 1 आउँछ नि त यो भ्यालु है त्यसो 1 हुँदाखेरि चाहिँ यतातिरबाट डिफाइन भएर n minus 1 सम्म चाहिँ n minus 1 राख्यो भने लास्ट टर्म चाहिँ v पावर n minus 1 into n minus 1 px है सो यदि जहिले पनि एन्युटी ड्यू हो भने यसको चाहिँ कहिलेसम्म डिफाइन हुन्छ n minus 1 सम्म डिफाइन हुन्छ यसै गरी हामीले टर्म एस्योरेन्समा पनि यही नै गरेको थियौँ हैन n minus 1 सम्म डिफाइन एउटा थियो त्यसपछि n मा चाहिँ अर्को डिफाइन भएको थियो है सो इपिभी भनेको हाम्रो यही भइहाल्यो यसको उस चाहिँ अब नोटेसन चाहिँ यहाँ हो एड्यु एक्सएन अब नोटेसन भन्दाखेरि मैले चाहिँ तिमीलाई पहिलाको नोटेसनहरू चाहिँ एड्यु एन थियो है यो त यसैको हो हैन पहिलाको नोटेसनहरू यहाँ आएको छन् कि छैनन् भनेर म कन्फ्युज भएँ कि इपिभी भनेको यहाँ आउँदाखेरि अब हाम्रो यहाँ चाहिँ बार मात्रै हुँदैन हैन यो चाहिँ कन्टिन्युअस पेमेन्ट हो अल एन्युटी चाहिँ कन्टिन्युअस पेमेन्ट हो भने हैन सो यदि अब यो चाहिँ अरियर पेमेन्टमा चाहिँ हो भने यहाँ चाहिँ यो बार आएन अरू सबै सेम हो हैन सो अरू त गरेको छ तलको छ सो यो भनेको चाहिँ सिमिलर के छ भन्दाखेरि ए एक्स एन जस्तो छ के हो कि हैन भन त एक्स एन जस्तो छ नि त है तर यो पनि के हो एनइएस को टेम्परेरी हो यो पनि एनले भनेको एनइएस को लागि टेम्परेरी हो भन्ने जनाउँछ हैन सो एक्स वर्षको मान्छे हो एनइएस को चाहिँ टेम्परेरी एन्युटी लिएको हो भनेर भन्छ है सो न यसको भेरिएन्स फाइन्ड गर्दाखेरि भेरिएन्स पिबी गर्दाखेरि भेरिएन्स पिबी भनेको कति छ हामीले मिनिमम अफ केएक्स प्लस 1 और एन छ है मिनिमम अफ केएक्स प्लस 1 और एन है अब यसलाई यो एन्युटी सर्टेन हो यो एन्युटी सर्टेनलाई चाहिँ 1 माइनस v पावर मिनिमम केएक्स प्लस 1 अपन केएक्स प्लस 1 कमा एन अपन डी भइहाल्यो अब कन्स्टेन्टलाई बाहिर निकालिदियो 0 भइहाल्यो कोफिसियन्टलाई स्क्वायर गरिदियो माथि भित्र ब्राकेट भित्र भेरिएन्समा के मात्रै आयो v पावर मिनिमम केएक्स प्लस 1 और एन सो न यो हेर्दाखेरि तिमीहरूलाई के याद आउनु पर्यो भन्दाखेरि इन्डोमेनको याद आउनु पर्यो कि यहाँ पनि मैले इन्डोमेन किन लिएको भन्दाखेरि यो चाहिँ इन्डोमेनसँग रिलेटेड छ इन्डोमेनको पनि पिभी के थियो भन्दाखेरि v पावर मिनिमम अफ केएक्स प्लस 1 कमा एन थियो हो कि हैन हेर त्यहाँ पिभी भनेको यदि केएक्स लेस देन एन छ भने v पावर केएक्स प्लस 1 वटा डिस्काउन्टिङ हुन्छ यदि केएक्स ग्रेटर देन एन छ भने v पावर एन हुन्छ हैन सो v को पावर मिनिमम केएक्स प्लस 1 कमा एन हुन्छ यहाँ पनि v को पावर मिनिमम केएक्स प्लस 1 कमा एन छ भन्छ हामीले गर्ने भनेको अब त्यही नै उताबाट ल्याएर अब अस्योरेन्सको होल लाइफ अस्योरेन्स हैन इन्डोमेन अस्योरेन्सको भेरिएन्स इन्टु 1/d² गर्यो भने हामीलाई टेम्पोररी एन्युटीको टेम्पोररी एन्युटी ड्यूको पनि भेरिएन्स फाइन हुन्छ है भनेको यो टर्म चाहिँ हामीले बुझ्नु पर्यो यो वाला है यो वाला कुनमा चाहिँ छ भन्ने कुरा हामीले हरेकचोटि एन्युटीमा भेरिएन्स गर्दाखेरि हामी कहाँ जान्छ भनेपछि अस्योरेन्समै जानुपर्छ है अस्योरेन्समा गएर अस्योरेन्समा हामीले जुन निकालेको भेरिएन्सहरू हो त्यहाँबाटै डिराइभ हुन्छ है इच एन्ड एभ्री टाइम है अहिलेसम्म सबैको भेरिएन्स चाहिँ हाम्रो एज अ इन टर्म अफ अस्योरेन्स आएको छ हेर त सो ल अब एकछिन 5 मिनटको ब्रेक गर्ने आज म धेरै बोले जस्तो लाग्छ तिमीहरूले पनि अलिकति सिङ्क हुनलाई अलिकति टाइम लाग्यो 5 मिनटको ब्रेक लिउँ अनि त्यसपछि फेरि आउँला 9 बजे है त 5 मिनटको ब्रेकै 9 बजे चाहिँ ठ्याक्क आऊ है सबैजना
हेलो क्लास हेलो हजुर सर सो अझै स्टार्ट गर है त तिमीले पढेको बुझिरहेछ बुझिरहेछ सर तिमीहरूले पढ्दाखेरि कसरी सुनेर मात्रै हुन्छ तिमीहरूलाई मलाई त लेख्नु पर्थ्यो सर आज चाहिँ अलि भ्याए त अनि क्लासमा गर्दाखेरि त अनि यसो उतातिर क्लासरुमकै जस्तो लेखेर आफैले गरे पर हुने हो तिमीहरूले कसरी गरिरहेछौ भन्ने कुरो हो अरूहरूले मतलब लेख्ने गर्नुपर्छ है मैले अब यहाँ एक्सप्लेन गर्छु होइन सिम्पल नै छ खासै ठुलो केही पनि छैन अलि धेरै होला तर तिमीहरूले त्यो कुराहरूलाई चाहिँ अलिकति आफैले पनि भन्दाखेरि नै मैले पढाउँदाखेरि पनि आफूले पनि कपी लिएर क्लासरुममा जस्तै मैले लेखाइदिएको लेख्यो भने चाहिँ बेटर हुन्छ न कि तिमीहरू जस्ट मैले दिएको त्यो नोट्स अपलोड गरेको नोट्समा मात्रै रिलाइ गर्यो भने चाहिँ गाह्रो हुन्छ तिमीहरूलाई बुझ्न पनि गाह्रो हुन्छ क्लासमा बुझ्यो भने पछि बुझ्न पनि सजिलो हुन्छ र क्लासमै बुझेन भने पछि बुझ्नलाई चाहिँ गाह्रो पर्छ सो त्यति भन्दै आज 14 जना आएर चाहिँ तिमीहरू अहिले ल अगाडि बढौँ यो यही हो है भन्दाखेरि जहिले पनि हाम्रो एन्युटीको भेरिएन्स निकाल्दाखेरि हामी चाहिँ उतातिर अस्योरेन्सको भेरिएन्समा चाहिँ रिलाइ भएको छौँ अहिलेसम्म है सो अस्योरेन्स र एन्युटीको हामीले रिलेसन पनि निकालियो है अब चाहिँ हामीले टेम्पोररी एन्युटी हो तर केमा हो एनइएसको टेम्पोररी एन्युटी हो है तर अरियरमा भनेको पेमेन्टहरू कहिले कहिले हुन्छ 1 2 3 4 5 गरेर एनइएसको एन्डमा थियो यसमा डिफरेन्स के मात्रै भन्दाखेरि अघि चाहिँ यो टाइममा पेमेन्ट थियो र यो टाइममा पेमेन्ट थिएन है अब चाहिँ त्यसको ठ्याक्क अपोजिट छ अहिले चाहिँ यो टाइममा पेमेन्ट छ यो टाइममा चाहिँ पेमेन्ट छैन है सो अब हेर है उसको केएक्स इक्वल टु 0 0 देखि 1 इयरको बिचमा उसको डेथ छ भने उसले पेमेन्ट पाउने भनेको 0 हो है पेमेन्ट भनेको 0 भनेपछि 0 वटा पेमेन्ट के एउटै पेमेन्ट भनेको के को भ्यालु पनि 0 भयो पेमेन्ट पनि 0 भएपछि ए 0 भयो 1 वर्षमा डेथ भयो भने चाहिँ उसको डेथ भनेको यो टाइममा हुने हो भनेपछि उसले पाउने भनेको यो हो एउटा पेमेन्ट हो सो के को भ्यालु पनि 1 छ के को भ्यालु 1 छ पेमेन्ट पनि 1 छ ए 1 भयो है केएक्स इक्वल टु 2 छ भने यो र यो पेमेन्ट पाउने हो यहाँ चाहिँ डेथ हुने हो दुईटा पेमेन्ट पाएको छ ए2 के नै भयो केएक्स इक्वल टु के छ भने यो बिचतिर कुनै के छ भने के र के प्लस 1 को बिचमा डेथ हुने हो पेमेन्ट पाउने भनेको टोटल एउटा के नै हो v को पावर 0 देखि v को पावर p भनेको के भनेको के एउटा टर्म छन् ए के नै भइहाल्यो पेमेन्ट भनेको के नै भइहाल्यो अघिको केसमा जहाँ मैले देखाउन खोजे भने पेमेन्ट भनेको विदिन एन इयर्समा के थियो के प्लस 1 थियो किन थियो भन्दाखेरि पेमेन्ट भनेको एउटा चाहिँ फर्स्टमै भएको छ है इयरको स्टार्टमै भएको छ है यदि एन इयर्स अर एन इयर अर त्योभन्दा धेरै बढ्यो एन इयर्स भन्दा धेरै लामो समय बाँच्यो भने पेमेन्ट पाउने भनेको यतिखेर पनि एन एउटा हो भनेर एएन हैन सो यसको हेर ल पीबी भनेको यदि केएक्स लेस देन एन छ भने पनि केएक्स पाउने हो यदि केएक्स ग्रेटर ओर इक्वल टु एन छ भने टोटल एन वटा मात्रै पाउने हो यदि केएक्स लेस देन एन छ भने ऊ जति वर्ष बाँच्यो त्यति वर्ष पाउने हो है यदि होइन र ऊ धेरै वर्ष बाँच्यो भने उसले एन वटा पेमेन्ट पाउने हो सो पीबी भनेको ए अरियरको ए मिनिमम केएक्स अर एन पहिला के थियो केएक्स प्लस 1 एन्युटी ड्यू हुँदा बित्तिकै केएक्स प्लस 1 आउँछ है एन्युटी अरियर हुँदा बित्तिकै के मात्रै आउँछ केएक्स है सो यहाँ तिमीहरूको पेमेन्ट के थियो केएक्स प्लस 1 कमा एन थियो भने अब यहाँ चाहिँ तिमीहरूको एन्युटी अरियर हुँदा बित्तिकै केएक्स एन मात्रै भयो होइन सो न इपिबी भनेको इपिबीको नोटेसन के हुन्छ अघि चाहिँ यहाँ दुईटा थोप्ला थियो अब यो दुईटा थोप्ला चाहिँ गयो होइन
ए ड्यु एक्सएन हुने भयो सेम केसँग एएक्सएन एएक्सएन भनेको के हो एएक्सएन भनेको इन्डोमेन्ट अस्योरेन्स हो है अस्योरेन्स र एन्युटीमा कन्फ्युज हुन्छ तिमीहरू धेरैजना हुन्छौ के हो कस्तो पेमेन्ट भइरहेछ पेमेन्टहरू सिक्वेन्समा भएको हो कि सिरिजमा भएको हो कि पेमेन्टहरू वान टाइम पेमेन्ट हो तिमीहरूलाई थाहा हुँदैन कहिलेकाहीँ तिमीहरू सुरुमा चाहिँ झुकिन सक्छौ कि अलिकति कम्प्लेक्स क्वेसन अलिकति ठुलो क्वेसन गर्न थाल्यो भने तिमीहरू कन्फ्युज हुन्छौ सो त्यो छ हैन अब त्यो भइसकेपछि के हो यसको फर्मुला भन्दाखेरि अब फर्स्टमा चाहिँ पहिलो पेमेन्ट चाहिँ केही पनि पाउँदैन 0 मै डेथ भयो भने 0 देखि 1 मै 1 इयर 1 वर्ष बाँच्यो भने एउटा पेमेन्ट पाउने हो v दुईटा वर्ष बाँच्यो भने सेकेन्ड इयरको दुईटा पेमेन्ट पाउने हो v स्क्वायर त्यसको पनि अनि लास्ट इयरसम्म बाँच्यो भने यहाँसम्म बाँच्यो भने यो पेमेन्ट पाउने हो है सो vn npx है भनेको यसको के भ्यालु चाहिँ 0 1 देखि n सम्म डिफाइन भएको छ अघि एन्युटी ड्युमा चाहिँ 0 देखि n-1 सम्म डिफाइन भएको थियो है सो भन्दाखेरि यहाँ हेर्दाखेरि भेरिएन्स भनेको के भयो पीवी नै हो पीवी भनेको के छ हाम्रो kx + 1 छ हैन मिनिमम kx + 1 है यसको फर्मुला भनेको अब हामीले यहाँ के गरियो भन्दाखेरि अलिकति चाहिँ हामीले अरियरसँग चाहिँ ड्यू अरियरलाई जहिले पनि ड्यूसँग चाहिँ उस गर्यो भने हामीलाई चाहिँ यहाँ सजिलो भयो है किन भन्दा अनि हामीले के गरियो यहाँ चाहिँ हामीले प्लस यहाँ चाहिँ हामीले +1 र -1 गरियो है -1 को भेरिएन्स भनेको कति हुन्छ 0 नै हुन्छ है +1 लाई चाहिँ हामीले एन्युटी अरियर +1 भनेको के हो एन्युटी ड्यू हो कि हैन एन्युटी अरियर +1 भनेको एन्युटी ड्यू हो है सो एन्युटी ड्यूमा लिएर गयो अब चाहिँ के कति भयो kx + 1 भयो टर्म त kx + 1 हुने भयो नि त हैन एउटा टर्म बढ्यो कि पहिला चाहिँ यहाँ n वटा टर्म थियो अब चाहिँ यहाँको एउटा पनि गरेर n + 1 वटा भयो कि k + 1 पहिला k एउटा टर्म थियो अब k + एउटा टर्म एड भयो पहिला n वटा टर्म थियो n + 1 वटा हुने भयो हैन k + 1 और n + 1 हुने भयो सो जाँदाखेरि भेरिएन्स 1 - u भनेको यसको उस फर्ममा चाहिँ भयो अब यो 1/d लाई चाहिँ 1/d² भयो यो ठिकै छ यो भनेको पनि हाम्रो के हो यो भनेको नि इन्डोमेन जस्तै हो इन्डोमेनमा चाहिँ हाम्रो k + 1, n थियो अब चाहिँ के छ n को ठाउँमा n + 1 मात्रै छ है यहाँ हेर ल यहाँ चाहिँ के थियो k + 1 र n मात्रै थियो अब चाहिँ त्यसलाई चाहिँ हामीले कसरी लेखे थियो भन्दाखेरि यसरी लेखे थियो कहाँ गयो ए यो त्यसलाई चाहिँ हामीले यसरी लेखे थियो हैन ax, n लेखे थियो हैन x अनि अब n छ भने n लेखे थियो n + 1 छ भने n + 1 लेखिन्छ है किनकि एउटा टर्म धेरै भएको हुनाले सो 2ax - n + 1 - ax n + 1 होल स्क्वायर अपन d स्क्वायर सो यो भनेको तिमीहरुको टेम्पोररी एन्युटी अरियरको भेरिएन्स र भेरिएन्स पीवी र ईपीवी भयो सो नाउ सो अब आजको लागि चाहिँ एउटा लास्ट डेरिभेसन हेरौँ सो यो लास्ट डेरिभेसन भएपछि आज तिमीहरुको लागि पनि यही छुट्टी हुन्छ सो ल अब पीवी के भयो कन्टिन्युअसली भयो पेमेन्ट कहिले भयो कन्टिन्युअस पेमेन्ट भयो कन्टिन्युअस भन्दा 1 2 र n-1 मा छ भने n देखि n-1 देखि n सम्म चाहिँ एउटा एकचोटि पेमेन्ट भयो हैन यदि पीवी भनेको उ चाहिँ tx <n सम्म उ अगाडि n भन्दा अगाडि नै डेट भयो भने a बार tx नै हुने भयो किनकि जतिखेर डेट हुने भयो जति tx को भ्यालु जति छ त्यतिसम्म पैसा पाउने हो किनकि यो कन्टिन्युअसली पेमेन्ट भएको छ हैन अनि यदि चाहिँ उसको चाहिँ tx भन्दा धेरै भयो भने उले चाहिँ n वर्षसम्म मात्र पेमेन्ट पाउने हो axn भयो हैन सो यसको पीवी के भयो a बार मिनिमम tx और n हुने भयो यदि उ चाहिँ
ऊ चाहिँ एन इयर्स भन्दा अगाडि डेथ भयो भने जतिसम्म डेथ भयो त्यति बेनिफिट पाउने भयो। यदि चाहिँ ऊ चाहिँ एन इयर्स भन्दा धेरै बाँच्यो भने म्याक्सिमम पाउने भनेको बेनिफिट भनेको एन इयर्सको बेनिफिट है। सो नथिङ डिफरेन्ट अबाउट द्याट। इपी भनेको 0 देखि इन्फिनिटीसम्म v पावर t अनि tpx dx भइहाल्यो। अब यसको नोटेसन भनेको ए ड्यू ए बार एक्स कमा एन ए कन्टिन्युस एक्स एन भयो होइन। सो यो भनेको तिमीहरूको भयो है। अब लास्टमा जाँदै हामीले आजको एउटा सानो यो फर्मुला के छ भन्दाखेरि अब यो भनेको होल लाइफ हो। होल लाइफलाई हामीले के गरियो लिमिटेड प्लस डेफर्डमा गरियो। डेफर्ड भनेको हामीले भोलि पढिन्छ है। लिमिटेड प्लस डेफर्डमा गरियो भनेको एन्युटी हो नि त। यो त इन्डोमेन जस्तो बाँचे पनि पाउने मरे पनि पाउने होइन। यो त बाँचुन्जेलसम्म मात्रै पाउने हो है। यसले के गर्यो भन्दाखेरि अब यहाँ सो यहाँ एन इयर्स छ भने यो भनेको चाहिँ यो हो। सो योभन्दा अगाडि भनेको चाहिँ यो हो है। सो हामीले कन्सिस्टेन्सी पनि युज गर्न मिल्छ। यतातिरको इपिबी प्लस यहाँको इपिबी भनेको टोटल इपिबी हुन्छ। यो पार्ट चाहिँ तिमीहरूलाई अब अलिकति नभनौँ। यो पार्ट चाहिँ तिमीहरूलाई जतिखेर पढाउँछु म त्यतिखेर नै भन्छु है। यो चाहिँ मैले त्यहाँ राखेको मात्र थिएँ पहिल्यैदेखि, त्यो भएर त्यहाँ देखिएको मात्रै हो। सो त्यो एक्चुअली चाहिँ हेर्दाखेरि के हो भनेर चाहिँ म तिमीहरूलाई कन्टिन्युसली इन्क्रिज एन टाइममा चाहिँ एन पेमेन्ट्स हुन्छ कि टी पिरियडमा चाहिँ टी पेमेन्ट हुन्छ। हुन त यो तिमीहरूले पहिला गरेको पनि हो, तर यो चाहिँ अब जतिखेर हामीले सल्भ गरिन्छ, जतिखेर क्वेसन गरिन्छ हामीले त्यतिखेर गरौँ न है। सो आजको क्लासमा चाहिँ हामीले के पढियो भनेर फर्स्टमा आउँदाखेरि होल लाइफको र टेम्पोरेरीको यति चाहिँ हामीले पढ्यौँ हो कि होइन। टेम्पोरेरीको पनि हामीले एडभान्स, अरियर र कन्टिन्युस तिनटै पढियो। अनि होल लाइफको पनि एडभान्स, अरियर र कन्टिन्युस तिनटा पढ्यो भने चाहिँ 6वटा डेरिभेसन चाहिँ आज हामीले गरियो है। सो यो भनेको तिमीहरूलाई केमा इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हजुर यो पिडिएफहरु राख्दिनु होला है। मैले अहिले राखिदिन्छु। तिमीहरूलाई अब फेरि विकभरि चाहिन्छ, मैले राखिदिन्छु न। तिमीहरूले पहिलाको पाएको छौ नि है, लास्ट विकको तिमीहरूले क्लास नोटमा गएर हेरेको छौ, लिएको छौ होला नि फाइल्समा हो। कहाँ छ थियो त यार, कहाँ गयो? क्लास मटेरियल्समा होला सर। क्लास मटेरियल यहाँभित्र यहाँभित्र छ। म तिमीहरूलाई भर्खर अपलोड गरिदिन्छु ल। यसको के छ च्याप्टर 17 नियर्स वाला अस्योरेन्स एनर्जी ल राखिदिइहालेँ। अपलोड देखाएन देखाएँ है ल भयो। सो आज चाहिँ हामीले टेम्पोरेरी र होल लाइफको गरियो। अब नेक्स्ट क्लासमा भन्छ अलिअलि हामीले के गर्छौँ भन्दाखेरि डेफरको पनि सेम नै हो। अनि अर्को एउटा चाहिँ ग्यारेन्टिड एन्युटी भन्ने आउँछ। त्यति आइसकेपछि त्यसपछि चाहिँ हामीले अनि बल्ल प्रब्लमहरू सल्भ गर्छौँ। अनि प्रब्लमहरू सल्भ गरेर अनि हायर लेभलको प्रब्लमहरू सल्भ गरिसकेपछि अनि च्याप्टर 17, 16, 17, 18 पनि सकिन्छ। 18 भनेको प्र्याक्टिस क्वेसन्सहरू मात्रै हो कि तिमीहरूको है। च्याप्टर 18 भनेको के छ भन्दाखेरि इभ्यालुएसन मात्रै छ कि इभ्यालुएसन भनेको प्र्याक्टिस क्वेसन मात्रै हो कि तिमीहरूको।
च्याप्टर यहाँ हेर त ल च्याप्टर इभ्यालुएसन अफ अस्योरेन्स एन्ड एन्युटी भनेको यहाँ चाहिँ तिमीहरूको प्र्याक्टिसहरू क्वेसन्सहरू हुन्छ के इभ्यालुएसन गर्ने यहाँ चाहिँ सबै गर्ने यो है सो यसरी चाहिँ अगाडि बढ्ने सो आजको लागि चाहिँ म अब अटेन्डेन्स डाउनलोड गर्छु फर्स्टमा चाहिँ अनि तिमीहरूको उस पनि अपलोड भइहाल्यो सो आजको लागि यति नै गरौँ तिमीहरू पनि फ्रेस भयो आज अलिकति तिमीहरूले गर्ने काम थिएन र मैले भन्ने चाहिँ धेरै भएको हुनाले अलिकति धेरै कन्टेन्ट पढियो तर अलिक छिटो पढ्यो किनकि तिमीहरूलाई गर्ने केही पनि थिएन तिमीहरूले सोध्ने केही पनि थिएन त्यो हिसाबले चाहिँ आज अलिकति चाँडो भयो है सो यति भन्दै तिमीहरूको नोट्सहरू सबै त्यहाँ छ रिभाइज गरेर पढ राम्रोसँग यो भनेको एकदमै इम्पोर्टेन्ट पार्टहरू हो आजको कुराहरू तिमीहरूले बुझेनौ भने भोलि